सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदै जय मसीह साथै नमस्ते। म नन्द कुमार राई केही परमेश्वरको वचनहरू लिएर तपाईँको सन्मुख आएको छु। अगाडि जाउँ वचनतिर। हितोपदेश 1:6ले आज भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र शिक्षालाई तुच्छ ठान्छ। यसरी नै भजन सङ्ग्रह 14:1-2-3 आज हामीले हेऱ्यौँ भनेदेखि मूर्खले मनमा नै भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट काम गर्छन्, नीच काम गर्छ र तिनीहरू कोही छैन असल काम गर्ने। तर आज मेरो विषय चाहिँ अर्कै छ। एउटा विषय पनि एउटा टपिक भनौँ। आज बाइबलमा 5वटा अभिप्रायहरू छन् भन्ने कुरो लिएर सरल प्रकारले भन्दाखेरि आज बाइबलले चाहिँ हामी मानिस जातिहरूलाई अर्थ्याउन खोजिरहेका छन्। बाइबलबाट प्रष्ट गरेर उहाँले प्रकट गरी हामीलाई बुझाउन चाहेको अथवा छर्लङ्गै प्रकारले हामीलाई देखाइदिन चाहेको कुरोहरू हामी हेर्नेछौँ। यसर्थ हामीहरू पहिलो हामी अभिप्राय 1 नम्बरमा हामी हेर्नेछौँ। विषयमा जानुभन्दा पहिला कष्ट गरे तापनि तर पनि आज मैले बाइबल पदहरूलाई हेर्दै पढ्दै बुझाइनमा सायदै राम्रो हुनेछ भनेर म तपाईँहरूलाई आज्ञा मागिरहेको छु। यसर्थ अभिप्राय चाहिँ के रहेछ भनेर हामी 1मा हामी जाँदाखेरि मानिसहरूको पापमै हराएको अथवा घोर अन्धकारको शक्तिमा पापको दलदलमा डुब्दै गरेको जीवन, त्यो अवस्थालाई, त्यो परिस्थितिमा बाइबलले स्पष्ट गरी प्रकट गरिदिनु अथवा हामीलाई त्यो छर्लङ्गै देखाइदिनुको निम्ति नै बाइबलले आज हामीलाई बार बार भन्ने कुरोहरू छ। हामीहरू उत्पत्तिको 3:6 र 7लाई हामीले हेऱ्यौँ भनेदेखि जब स्त्रीले चाहिँ त्यो मन पराउँदो फल रहरलाग्दो हेर्नुमा त्यस फललाई जब खाँदाखेरि आदम र हव्वा दुवैले आफ्नो नग्नताहरू देखेका कुरोहरूलाई हामी पाउँछौँ। र त्यति मात्रै नभएर आज परमेश्वरदेखिको सम्बन्धहरू जो पहिलाको पवित्र सम्बन्धहरू थियो त्योदेखि केही टाढिएर गएकोहरू है। अनि रोमीको 5:12लाई हामी पढ्यौँ भनेदेखि त्यहाँनिर हामी के पाउँदछौँ भने 5:12लाई एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। हामीलाई बाइबलले यही दर्शाएको छ कि पापको फल चाहिँ हामीले त्यो मृत्युलाई आज हामीले पाएका छौँ। त्यसको दण्ड चाहिँ, त्यसको ज्याला चाहिँ मृत्यु भनेर आज हामीले पाएका छौँ। तर यहाँनिर कुरा चाहिँ यतिमै सिद्धिएको छैन। यहाँनिर अलिकति हामीले अझ अगाडि हेऱ्यौँ भनेदेखि रोमी 6:23लाई आज हामी हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान ख्रीष्ट यीशुमा हाम्रो प्रभुमा अनन्त जीवन हो भनेर आज हामीलाई त्यो दर्शाइरहेको छ है। पाप गर्नको साथसाथै हाम्रो जीवनलाई उहाँले भनौँ आदम र हव्वालाई एकदमै संसारदेखि त मेटिदिएन नि है। र उहाँलाई अदनको बगैँचाबाट अवश्य उहाँलाई निकालिदियो, तर जीवन रहन दियो। हामीलाई मृत्युलाई त्यो पापले गर्दाखेरि मृत्युमा अँगाल्नु पुग्यो है। 930 वर्षको उमेरसम्म बाँचेको हामी पाउँदछौँ। र यसरी नै परमेश्वरले त हामीलाई कति माया गरेको रहेछ होइन। तर हामीले पाप गरे तापनि परमेश्वरले हामीलाई सितैको वरदान चाहिँ ख्रीष्ट यीशु हाम्रो प्रभुमा अनन्त जीवन चाहिँ उहाँले आफ्नो पुत्रबाट आज हाम्रो जीवनलाई फेरि दिनुभएको हामी यहाँनिर बाइबलले हामीलाई अर्थ्याइरहेको छ। आज हामीले बुझ्ने भन्ने कुरो चाहिँ यो छ। हामी अगाडि जाउँ 2 नम्बरमा अभिप्राय 2मा परमेश्वरले गर्नुभएको योजना हाम्रो उद्धारको निम्ति
मुक्तिदाता मृत्युद्वारा बाटै बौरी उठाइमा यीशुमा नै उद्धार छ भनी देखाउनलाई या बुझाउनलाई है। 2 नम्बरमा हामीलाई अर्थ्याउनु चाहेको कुरो चाहिँ हामी यहाँनिर बाइबल पदलाई हेर्यौँ भनेदेखि पहिलो कोरिन्थीमा हामीले हेर्नेछौँ। बाइबल पदलाई हामी पढेर पहिलो कोरिन्थीको 15को 1 देखि 4 सम्म म सर्वै पढ्नेछु। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचारमा तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, न त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैमा सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पार्नुभयो। पहिलोमा चाहिँ आज हामीले यहाँनिर के भन्नुभएको छ 2मा भने यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यहाँ पावल प्रेरितले भन्दै गरेको कुरोलाई, कोरिन्थीको मण्डलीलाई भन्दै गरेको कुरोलाई हामी पाउँछौँ। तर यहाँ अझै अगाडि यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, अटल भने या स्थिर रह्यौ भने, यदि त्यसमा नै अडिएर रह्यौ भने, त्यसमै नै गाडिएर बस्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। व्यर्थमा विश्वास चाहिँ गरेको छौँ भने हामी विफल हुनेछौँ। हौ त्यसो यहाँ अगाडि फेरि के भनेको छ 4मा सिधै भन्नेछु, उहाँ गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आज हामीले विश्वास गर्छौँ कि गर्दैनौँ होइन। सर्वप्रथम त हामीले त्यस अटल हाम्रो विश्वास, हामीहरू त्यसमा अटल रह्यौँ भने, यहाँ कुरा चाहिँ यो छ, यदि हामीले विश्वासै गरेको छैन, त्यस अटल विश्वासै गरेको छैनौँ भने त हामी बेमतलबमा हामीले विश्वास गरेको त्यो बेकारको कुरोहरूमा हामी सिधैमा हामीले विश्वास गर्यौँ, त्यसमा विश्वासै गरेनौँ भने चाहिँ यसर्थ हामीले हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्ट चाहिँ मरेको हो अनि उहाँ 3 दिनमा फेरि बौरी उठ्नुभयो र हाम्रो उद्धारको निम्ति, हाम्रो पापको ज्याला निम्ति उहाँ मर्नु भएको भनेर हामीले यो कुरोलाई चाहिँ जान्नुपर्छ र हामीलाई बाइबलले बारबार अर्थाएको कुरो हो। 1 पत्रुस 1:19 पनि यो विषयलाई हामी हेर्नेछौँ। 18:19 तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्कोट र निष्कलन थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ। हालेलुया, प्रेज द लर्ड। आज साँच्चै नै हाम्रो जीवित परमेश्वर कति महान। आज हामीलाई सितैमा त्यो सुन चाँदीहरूले किनेको जस्तो साटेको जस्तो कुरोहरू नभएर उहाँले हामीलाई त्यस्तो दाम तिर्नुभयो, जो आज आफ्नै एउटा निष्कोट बेगर दाग लागेको निष्कलङ्क एउटा थुमा जस्तो ख्रीष्टको अनमोल रगतद्वारा हामी चाहिँ दाम तिरेर अलग छुट्याएकाहरू। अभिप्राय 3मा जानेछौँ हामी। 3मा त्यो प्रकट होस् कि पापको छुटकारा केवल प्रभु यीशुबाट छ, यो हुन्छ होइन त। र यसरी हामीहरू यहाँनिर बाइबलको भर्सलाई हामीले हेर्न योहन्ना 3:16 हामीहरू, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। प्रभु यीशु ख्रीष्टमा विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् भनेर पिताले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। आज हामीले यहाँनिर बुझ्ने कुरा,
हामीलाई बाइबलले अर्थाएको कुरो हामीले बार यो कुरोलाई बुझ्नु परेको छ। नत्र आज धेरै हामीहरू अन्यलमा परिरहेको कुरोहरू छ है संसारमा। हामीले प्रभु श्री ख्रीष्टको बारेमा धेरैले भन्छ ऊ पनि त एउटा इन्सान थियो, ऊ मामुली इन्सान थिएन, परमेश्वरले योजना गरेको आफ्नो पुत्र थियो। हो त्यसरी हामीले विश्वास गर्नुपर्ने कुरो चाहिँ यस कुरोहरूबाट छ। हामीहरू उहाँ चाहिँ एकमात्र पुत्र, ताकि उहाँ माथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर आज यस संसारमा आज आएको तपाईँ र मेरो निम्ति। यसरी नै प्रेरितको 4:12 हामीले हेऱ्यौँ भने त्यहाँनिर के लेखेको छ भने अरू कसैमा पनि मुक्ति छैन। आमेन। किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। परमेश्वरले आज कति ठुलो योजनाहरू गरेको छ हाम्रो निम्ति है। आज अरू कसैमा मुक्ति छैन। करोडौँ आज हामीले संसारको देवी देवतालाई जोड्यौँ भनेदेखि आज धेरै छ आफ्नै विचार भावनाले आज हामीले पुजिरहेको छौँ। तर पनि यहाँ आज हामीलाई चाहिँ के भन्नुभएको छ? अरू कसैमा पनि मुक्ति छैन, स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, केवल प्रभु श्री ख्रीष्ट मात्र हो। र आज बाइबलले हामीलाई किन चाहिँ यसरी अर्थाइरहेको छ है, हामीलाई किन भन्नु चाहिँ खोजिरहेको रहेछ नि। र आज हामीले यहाँनिर धेरै बुझ्ने कुरोहरू छ। हामी 4मा जाउँ। त्यो प्रकट होस् हामी मानिसहरूले परमेश्वरमा ग्रहणयोग्य बलि कसरी अर्पण गर्न सक्छौँ। अब परमेश्वरले रुचाएको उहाँमा आज ग्रहणयोग्य बलि चाहिँ हामीले कसरी, अब हामीले प्रभु श्री ख्रीष्ट जस्तो भएर हामी त दिन सक्दैनौँ है। अब्राहमले पनि आफ्नो पुत्र इसहाकलाई आज परमेश्वरको वचन पालन गर्नमा आज उहाँले आफ्नो छोरालाई नै बलि चढाउन लगिरहेको थियो। तर आज परमेश्वरले आज इन्कार गर्नुभयो, मना गर्नुभयो उहाँको विश्वास देखेर। तर आज हामीमा त्यस्तो शक्ति छ, त्यो आज हाम्रोमा त्यो विश्वास र भावनाहरू छ। तर आज हामीले कसरी चाहिँ अर्पण गर्नुपर्ने हो भन्दाखेरि यहाँनिर हामीलाई के सिकाएको छ भनेदेखि हामी रोमी 12:1 र 2 पढ्नेछौँ। यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। हालेलुया। धन्यवाद छ प्रभुलाई। यस बाइबलको पदहरू अनुसार आज पावलले रोमीको मण्डलीहरूलाई भनिरहेको छ यहाँनिर आज हामीले परमेश्वरको उहाँको इच्छामा चाहिँ उहाँको कृपालाई हामीले ध्यानमा राखेर उहाँले हामीप्रति कस्तो कृपा गरेको छ सुरुदेखि अहिलेसम्म यो जीवनमा हामीले हाम्रो यो उमेरहरूमा उहाँले गरेको कृपा चाहिँ हामीले कति बटुरेको छौँ। उहाँको कृपालाई ध्यानमा राखी चाहिँ हामीले उहाँको अनुरोध तिमीहरूलाई अनुरोध गर्दछु भनेको चाहिँ रोमीको मण्डलीहरूलाई अहिले पावलले भनेको छ। त त्यो आज हामी तपाईँ र मलाई पनि अनुरोध गरिरहेको छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आज हामी आत्मिकी एउटा उपासना भएर रूपमा भएर त्यसमा रूपमा घुसेर त्यहाँ भएर आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर आज हामीलाई बाइबलले सिकाइरहेछ। हामीले यहाँनिर उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र बनाउन त सक्छौँ,
र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण, त्यही हाम्रो जिउँदो बलिको रूपमा हामीहरू अर्पण त गर्न सक्छौँ। र प्रियहरू, आज हामीलाई यसरी चाहिँ परमेश्वरले माया गरेर हामीलाई बाइबलबाट त्यस कुरोहरूलाई हामीलाई सच्याउनको निम्ति हामीलाई त्यो प्रकट गरिरहेको छ। हामीलाई हामीहरू पापको दलदलमा अझै पनि नजाओस् भनेर। किनभने परमेश्वरले नचाहेको कामहरूलाई नगर्नुको निम्ति नै आज हामीलाई बार बार बाइबलले हामीलाई सच्याइरहेको छ कि हाम्रो उद्धारकर्ता नै प्रभु श्री ख्रीष्ट, हामीले उद्धार उहाँमा नै पाउँछौँ भनेर। अनि हामीलाई त्यस ग्रहणयोग्यको, उहाँको ग्रहणयोग्यको हामीले बलि चढाउनु पर्ने कुरोहरूलाई आज हामीले उहाँलाई दिनुपर्ने कुरोहरूलाई हामीलाई त्यो कुरोहरू पनि सिकाएको हामी यहाँ पाउँदछौँ। 5मा जानेछौँ हामी। यूहन्ना 5:28 र 29 खोलेर हेर्नेछौँ। यूहन्ना 5:28 र 29लाई हामी अन्त गर्नेछौँ। म 28 र 29लाई पढेर सुनाउँदैछु। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। कुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आगेको पुनरुत्थानको निम्ति हुनेछ। है, यहाँनिर भन्नुपर्दाखेरि 5 अभिप्रायमा चाहिँ मैले लेखेको कुरोहरू चाहिँ मानिसहरूमा प्रकट गर्नु, अघि प्रकट गर्नु या बाइबलले देखाउनु, बाइबलले अर्थाउनु भन्ने कुरो चाहिँ विश्वास गर्ने अथवा विश्वास नगर्नेको भविष्य के हुन्छ भन्ने कुरोहरू चाहिँ आज यूहन्ना 5:28 र 29मा यहाँनिर प्रत्यक्ष हामीलाई देखाइदिएको छ। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्। हालेलुया, प्रेज द लर्ड। साँच्चै नै आज हामी मृत्यु भए तापनि हामीले त्यो आवाजहरू सुन्नेछौँ। परमेश्वर प्रभु श्री ख्रीष्ट उत्रि आउनु भएको स्वर्गबाट त्यो आवाजहरू हामी सुन्नेछौँ। आज फेरि आज त्यहाँ हामीहरू अगाडि पढौँ। बाहिर निस्कि आउनेछन् त्यस चिहानबाट। अनि सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति आज परमेश्वरमा अच्छाई काम गर्नेहरू, सुकर्म गर्नेहरू चाहिँ एउटा जीवनको पुनरुत्थानको निम्ति निक्ली आउनेछन् कबरबाट। र अर्को फेरि यहाँनिर विश्वास नगरेको निम्ति हो। यो चाहिँ कुकर्म गर्नेहरू चाहिँ दण्डको पुनरुत्थानको निम्ति। हालेलुया प्रभु। आज साँच्चै नै परमेश्वरले आज यहाँनिर अलग्गै छुट्याइदिएको रहेछ यस पदहरूमा। आज हामीले के गर्दैछौँ त है? आज हामीले कुन चाहिँ पुनरुत्थान लिने हो? जीवनको पुनरुत्थानको निम्ति या दण्ड आगेको पुनरुत्थानको निम्ति? प्रभुले आज हामी विश्वासीहरूलाई कति माया गरेको छ, जसले आज पिता, पुत्र, पवित्र आत्मामा भर परेर उहाँहरूलाई पिता, पुत्र, पवित्र आत्माको शक्ति अनि उहाँले सिकाएको कुरोहरूलाई आज हामीले हिँड्यौँ भनेदेखि आज हामीले 2वटा पुनरुत्थानमा हामीले सुकर्मको गर्नेहरू जस्तो आज हामीहरूले त्यो पुनरुत्थान भएर हामीले प्रभुसँग भेट हुनेछ अनि प्रभुसँग हामी उचालिनेछौँ। हामीलाई बार बार भन्नु चाहेको कुरो
आज मैले तपाईँहरूको माझमा 5वटा विषयहरू राखिदिएँ। प्रष्ट गर्न नसके होला, तपाईँहरूले बाइबल पदहरूलाई पढेर तपाईँहरूले फेरि पनि अझै तपाईँले गहिरो रूपमा बुझ्नुहोला। अनि आजको वचन म यहीँमै राख्दै जय मसीह, सधैँ नमस्ते।